हेलो हाई नमस्ते स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज तपाईँहरूको माझमा म आएको छु फापरको साग र सुँगुरको मासुको रेसिपी लिएर। आज चाहिँ झोल भएको तरकारीको रेसिपी लिएर आएको छु, पिरो टक्क परेको। अब बनाउन सुरु गरौँ है त। मैले तावामा तेल हाल्दैछु। थोरै तेल हाल्ने सुँगुरको मासुलाई प्याज र लसुनलाई फुराउनको लागि तेल हालिसकेको छु र लसुन पनि हालिदिएँ। प्याजभन्दा लसुन फर्स्टमा हाल्ने, अलिकता फुरुरा भइसकेपछि चाहिँ प्याज हाल्ने। प्याज चाहिँ छिट्टो डढ्ने भएकोले चाहिँ अलिक ढिलो हाल्छु म चाहिँ। हेर्नुहोस् त, डल्ले खोर्सानी 6-7वटा हालेको छु। यो डल्ले खोर्सानी चाहिँ नेपालको डल्ले खोर्सानी हो र मजाले फ्राई गरेपछि पोकलाई पनि हालिदिने। अब मैले पोकलाई हालिसकेको छु, मजाले चलाइदिने एकचोटि। सरर एकचोटि चलाइसकेपछि चाहिँ आफूलाई चाहिने जति स्वादअनुसारको नुन हालिदिने। मैले थोरै नुन हालेको छु। अब चाहिँ छोपेर एकछिन पकाउने मासुलाई। एकछिन छोपेर पकाएपछि हाम्रो मासु यस्तो भएको छ। अब चाहिँ मजाले चलाइदिने यसलाई। अब चाहिँ म बेसार हाल्न जान्दैछु। 1 चम्चा बेसार हालेँ, 1 चम्चा डल्ले खोर्सानीकै धुलो हालिदिएँ मैले। अनि टमाटरलाई पनि, काटेको टमाटरलाई पनि हालिदिएँ। अब चाहिँ फेरि सरर चलाएर चाहिँ छोपेर पकाउने। एकछिन छोपेर पकाएपछि चाहिँ टमाटर पनि गलेको हुन्छ र एकचोटि मजाले चलाइदिने। हेर्नुहोस् त, टमाटर यस्तो भएको छ। अब एकछिन पानी हालेर पकाउने। फेरि सुँगुरको मासुलाई चाहिँ मजाले छोप्दै पकाउँदै गर्दाखेरि राम्रो हुन्छ। यसपालि चाहिँ मैले साग हाल्ने भएकोले चाहिँ खारिनु लगाएको छुइनँ। त्यही कारण मैले तेल चाहिँ फर्स्टमा तेल हालेर चाहिँ प्याज र लसुनलाई फुराएको। अब हेर्नुहोस् त, हाम्रो पोकको कलर अर्को भएको छ। अब चाहिँ साग पनि हाल्ने बेला भइसक्यो। अब म सागलाई हालिदिन्छु है। यो चाहिँ फापरको साग चाहिँ धोएर चाहिँ मजाले राखेको छु, पानी तर्काएर। अब चाहिँ साग हालेर चाहिँ मजाले चलाउने। यो साग नरम भएकोले चाहिँ तुरुन्तै पाक्छ। चलाउँदै पाक्छ यसलाई चाहिँ। चलाउँदै पाक्छ यो चाहिँ। हेर्नुहोस् त, हाम्रो साग चलाउँदै पाकिसकेको छ। म पानी थपिदिन्छु। यसलाई चाहिँ फ्राई गर्नु पर्दैन। यो चाहिँ यतिकै उमालेर खानुलाई पनि मिठो हुन्छ र पोकसँग त त्यसै पनि मिठो हुन्छ। र अब अहिले चाहिँ यो फापरको सागको सिजन हो। जहाँ तहीँ पाउँछ, तपाईँहरूको गाउँतिर पनि पाउँछ होला, हाम्रो गाउँमा नि पाउँछ। तर यो चाहिँ हाम्रो यहाँ चाहिँ गार्डनमा छरेको हो। अनि अनलाइनमा बिउ किनेर चाहिँ यो चाहिँ गार्डनमा छरेर चाहिँ अनि यो 1-2 साग चाहिँ खानु पाएको हो। नत्र भने चाहिँ यहाँ यसरी सागहरू टिपेर, यो साग चाहिँ टिपेर खानु चाहिँ पाउँदैन। अनि हाम्रो गाउँघरमा त छर्नु पनि पाउँछ र आलुभित्र पनि उम्रिराखेको हुन्छ। जहाँ तहीँ उम्रिराखेको हुन्छ। त्यतिखेर चाहिँ खानु मन लाग्दैन। अहिले बाहिर अर्काको देशमा आएपछि चाहिँ आफ्नो गाउँघरको सागहरू, खानेकुराहरू एकदमै मन पराउने म मात्रै होइन होला, सायद तपाईँहरू पनि त्यस्तै हुनुहुन्छ होला। अनि तपाईँहरूले कसले खानुभएको छ कमेन्टमा लेख्नुहोस् ल। ल अब चाहिँ यो रेडी भइसक्यो तरकारी। अब चाहिँ म एउटा बोलमा सर्भ गर्दैछु। र गएको हप्ता मैले एउटा फापरको रोटी र फापरको सागको सलाद पनि हालेको थिएँ। तपाईँहरूलाई कसलाई मन पर्यो? यदि तपाईँहरूलाई चाहिँ मेरो खानाको रेसिपी हेर्नु भएर राम्रो लाग्यो भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला र आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोस् र लाइक कमेन्ट पनि गर्नु नभुल्नुहोला। अनि मेरो रेसिपीहरू कस्तो लाग्यो प्रतिक्रिया दिनु चाहिँ नभुल्नुहोला। र आजको लागि यतिमै बिदा लिन चाहन्छु। बाई। अनि अर्को भिडियोमा फेरि भेटौँला।